नमस्कार, साथी प्रदेश को ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश किमिरे। प्रदेश समाचार सुरु गरौं अहिले सम्मका मुख्य समाचारबाट। नवलपुरमा भएको जीप दुर्घटनामा परिचालक सहित 7 जना यात्रुको मृत्यु। अनियन्त्रित भई सडक छेउको घरमा ठोकिएको प्रत्यक्षदर्शीको भनाई। कर्णाली प्रदेश सरकारले ठोस योजना बनाउन नसक्दा भूकम्प पीडितहरूको बिचल्ली। एकद्वार प्रणालीबाट राहत वितरण नभएको पीडितको गुनासो। तिहारका लागि आवश्यक फूलमाला तथा सामग्री किन्न बजारमा चहल पहल। विद्युतीय बत्तीमा आकर्षण, परम्परागत माटोका भाडा संकटमा। र बर्दियामा जारी पालिका स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिताको उपाधि, पुरुषतर्फ मासगढी र महिलातर्फ गेरुवालाई, दुवैको नतिजा पेनाल्टीबाट छिनोफानो। आजको प्रदेश समाचार सुरु गरौं। पूर्वी नवलपरासीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। पूर्वी नवलपरासीको देउचुलीमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि 6 जनाको घटनास्थलमै मृत्यु भएको र 1 जना गम्भीर घाइते भएको उपचारको क्रममा चितवनमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 4 जना पुरुष र 3 जना महिला रहेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले जनाएको छ। दुर्घटनामा परि मृत्यु भएका मध्ये 5 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा जीप चालक बौद्धी काली 6 माझ डाँडाका 26 वर्षीय बहादुर आले मगर, सोही ठाउँका 55 वर्षीय टेकमान ओन्टाकी मगर, त्यसै गरी 52 वर्षीय कुमारी राणा, बोलिङटार गाउँपालिका 4 चुली बोजाका 12 वर्षीय करिश्मा ठाडा रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। त्यस्तै दुर्घटनामा परि गम्भीर घाइते मध्यबिन्दु नगरपालिका 2 मदनपुरका 18 वर्षीय चिरन अरियालको चितवनको पुरानो मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकमध्ये 2 जनाको अझै परिचय खुल्न सकेको छैन। जीपमा 7 जना सवार थिए। जीप अनियन्त्रित भई सडक छेउको घरमा ठोक्किएको थियो। बुलिङटारबाट कावासोतीका लागि हिँडेको लु 2J3270 नम्बरको जीप बिहान 11 बजे दुर्घटनाग्रस्त भएको हो। अब भूकम्प पीडितहरूको व्यवस्थापनमा कर्णाली प्रदेश सरकार उदासीन भएको सम्बन्धी समाचार। जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 7 दिन बितिसक्दा पनि कर्णाली प्रदेश सरकारले ठोस योजना बनाउन नसक्दा भूकम्प पीडितहरूले विभिन्न समस्याको सामना गर्नु परेको छ। सङ्घीय सरकारसहित विभिन्न दाताले दिएको राहतको भरमा जाजरकोट, रुकुम पश्चिम र सल्यानका 62,457 घरका भूकम्प पीडित समस्यासँग जुधिरहेका छन्। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भने पनि वितरणमा एकरूपता र समन्वय हुन नसक्दा पीडित परिवारको बिचल्ली भएको छ। सङ्घीय सरकार, प्रदेश सरकार र सरकारी तथा गैर सरकारी निकायले मनोमानी तरिकाले राहत बाँडिरहेका छन्। प्रभावित क्षेत्रमा प्रदेश सरकारको भूमिका शून्य जस्तै भएको भन्दै विरोध भइरहेको छ। प्रभावित क्षेत्रमा प्रदेश सरकारका प्रतिनिधिहरू नपुग्नु र प्रदेश सरकारले ठोस योजना बनाउन नसक्नु दुःखको कुरा भएको प्रतिपक्ष एमाले आरोप लगाएको छ। राहत सदरमुकाम केन्द्रित भयो र पहुँचको भरमा राहत वितरण हुँदा पीडित परिवार पालमै बस्न बाध्य हुनु परेको छ। प्रदेश सरकारले कार्यविधि अनुसार प्रभावित क्षेत्रमा काम गर्ने बताउँदै तत्काल अस्थायी आवास निर्माण र विद्यालय निर्माण गर्ने काम सुरु हुने बताएको छ। मुख्यमन्त्री राजकुमार शर्माले सङ्घ सरकारका केही निकायले प्रदेश सरकारसँग समन्वयकारी भूमिका निर्वाह नगरेको बताएका छन्। कर्णाली प्रदेश सरकारले प्रभावित क्षेत्रका स्थानीय तहमा 2,50,00,000,000 रुपियाँ पठाइसकेको र प्रदेश सरकारले विपद कोषमा झन्डै 16,00,00,000 रुपियाँ जम्मा गरेको बताएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब तिहारको सरसामान किन्नेहरूको मधेस प्रदेशको धनुषाका बजारमा भिड बढेको सम्बन्धी समाचार। बजारमा तिहारको रमझम बढेसँगै मधेस प्रदेशको जनकपुर धाममा किनमेल गर्नेको भिड बढेको छ।
एकातिर आधुनिक सामग्रीले बजार झिलिमिली बनेको छ भने अर्कोतिर परम्परागत रूपमा प्रयोग हुँदै आएका माटाका सामग्री बिक्री हुने छाडेका छन्। घर घरमा तिहारको रमझम भेत्रिएसँगै बजारमा किनमेल गर्नेको भीड बढेको छ। तिहारलाई झिलिमिली पर्वको रूपमा लिने हुँदा धनुषाको जनकपुर धाममा विद्युतीय बत्ती किन्नेहरूको भीड बढेको छ। बजारमा 200 देखि 2500 सम्मका झिलिमिली बत्तीको बिक्री वितरण भइरहेको छ। आधुनिक विद्युतीय बत्ती सस्तो, राम्रो र आकर्षक भएका कारण नागरिकहरूको मन पनि आधुनिक बत्तीमै आकर्षित भएको छ। बजारमा आधुनिक विद्युतीय बत्तीको माग समेत बढेको छ। 150 देखि 1500 1500 सम्म कम भएको छ। मान्छेको पैसा छैन, सामान किन्ने पैसा पनि हुनु पर्यो नि, पैसा छैन, त्यही हिसाबले सस्तोमा बिकिरहेछ, सस्तो सामानै बिकिरहेछ। मोडर्नाइजेसनको हिसाबले मान्छेहरू चेन्ज भइरहेछ क्या, त्यही कारण हो। केही पनि छैन, अलिक कम्पिटिसन, फलानु मान्छेले राम्रो गरेको छैन, यस्तो लाइट लगाएछ, म पनि यस्तै लाइट लगाउँछु, त्यही कारणहरूले। अनि त्यो दिपवालाहरू पुरानो जुन कल्चर थियो नि, त्यो मिट्दै गइरहेछ। तर हाम्रो मिथिलामा हुनुपर्ने खास चाहिँ त्यही दिप, त्यो दिपवाला जुन हुन्छ नि होइन, तेलवाला त्यो पहिलाको त्यही हुनुपर्ने। हिन्दू धर्ममा माटोको दियोको निकै महत्व मानिन्छ। पूजा, विवाह तथा व्रतबन्धदेखि विभिन्न चाडपर्व लगायत मिथिला संस्कृतिमा माटोको दियोको ठूलो महत्व रहन्छ। माटोको दियोको बिक्री वितरणमा कमी आएपछि माटोको भाँडा निर्माण गर्ने कुमाली जातिको पोर्खौली पेसा भने सङ्कटमा परेको छ। त्यस्तै प्लास्टिक जन्य फूल र मालाका कारण सयपत्री फूलको बिक्री वितरणमा समेत कमी आएको फूल व्यवसायीको भनाइ छ। सयपत्री, मखमली फूल दशैं तथा तिहारमा राम्रो खपत हुने गर्दछ, तर पछिल्ला दिनहरूमा भारतीय फूल स्वदेशी फूलभन्दा सस्तो पर्ने भएका कारण नेपालमा उत्पादन फूलले बजार पाउन समेत समस्या भएको छ। व्यापार गरेको थियो, त्यो हिसाबले अहिले केही छैन, व्यापार पहिलो सालभन्दा अलिक कम छ, रेट पनि अलिक कम भयो, व्यापारको कुनै खतम छ, अब त्यो कस्तो आइरहेको छैन। पहिलाको जो व्यापार थियो, एक साल पहिलो दुई साल पहिले त्यो व्यापार त्यो खतम छ। अहिले व्यापार 40% घटेर आएको छ, 100% % घटेर आएको छ। मिथिलाञ्चल क्षेत्रमा खास गरी दीपावली, तिहार र छठ पर्वमा माटोको दियोको अनिवार्यता नै हुन्छ। तर बदलिदो आधुनिक समयमा विद्युतीय र पानीले बल्ने सेन्सर दियो बजारमा आउन थालेपछि शहरी क्षेत्र मात्र नभई ग्रामीण क्षेत्रमा समेत माटोको दियोले बजार पाउन छाडेको छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। अब बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा वन्यजन्तुको चोरी तस्करी बढेको सम्बन्धी समाचार। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रबाट 4 जना वन्यजन्तु तस्कर पक्राउ परेका छन्। देव दत्तगण तथा बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयले सुरु गरेको सर्च अपरेसनबाट बारहताल गाउँपालिका 1 स्थित तेल पानीबाट 4 जना पक्राउ परेका हुन्। उनीहरूको साथबाट 2 भरुवा बन्दुक, 40 किलो जनावरको सुकुटी र 2 जराएको सिङ बरामद गरेको निकुञ्जले जनाएको छ। पक्राउ पर्नेमा सुर्खेत, बराहा ताल 1 तेल पानीका वर्ष 66 गमन ओली, वर्ष 43 श्याम बहादुर ओली, वर्ष 38 चन्द्र बहादुर ओली र वर्ष 38 दिल बहादुर ओली रहेको निकुञ्जले जनाएको छ। सर्च अपरेसन सञ्चालन गरिएको र सो सर्च अपरेसनबाट बाराताल गाउँपालिका वडा नम्बर 1 तेलपानी सुर्खेतबाट 4 मानिस, 2 बन्दुक तथा 40 किलोभन्दा बढी जरायो जस्तो देखिने जङ्गली जनावरको सुकुटी तथा 2 जराएको सिङ लगायत अन्य पासो र अखेटो पारसहित निजहरूको आफ्नै घरबाट, आफ्नो आफ्नो घरबाट यो चिजवस्तुहरू पक्राउ गरिएको छ। यसअघि पनि निकुञ्जले भेरी गङ्गा नगरपालिका लेखपराजोलबाट 2 र 3 घरेलु बन्दुक फेरा पारेको थियो। विशेष गरी चाडपर्वको समयमा
निकुञ्ज क्षेत्रमा वन्यजन्तुको चोरी तस्करी बढ्ने गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा लुम्बिनी प्रदेशको बर्दियामा पालिका स्तरीय फुटबल प्रतियोगिता सञ्चालन भएको सम्बन्धी समाचार। बर्दियाको मधुबन नगरपालिकामा जारी पालिका स्तरीय महिला तथा पुरुष फुटबल प्रतियोगिताको उपाधि पुरुषतर्फ बाँसगढी नगरपालिका र महिलातर्फ गेरुवा नगरपालिकाले हात पारेका छन्। स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने मूल नाराका साथ सुरु भएको प्रतियोगिताले ग्रामीण क्षेत्रबाट नै युवा युवतीलाई खेल क्षेत्रमा आकर्षित गर्ने लक्ष्य लिएको छ। बर्दियाको मधुबन नगरपालिकामा आयोजित प्रथम अन्तरपालिका स्तरीय मेयरको प्रतियोगिता सम्पन्न भएको छ। नगर खेलकुद विकास समितिको आयोजनामा सञ्चालित प्रतियोगितामा पुरुषतर्फ बाँसगढी नगरपालिका र महिलातर्फ गेरुवा गाउँपालिका प्रथम भएका छन्। दुवै खेल पेनाल्टी सुटआउटबाट टुङ्गिएको थियो। पछिल्लो समय समाजमा युवा युवतीहरू विकृति विसङ्गतितर्फ गएको भन्दै उनीहरूलाई खेल क्षेत्रबाट सही बाटोमा डोर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा पुरुषतर्फ प्रथम हुने पालिकाले 111,100 रुपियाँ सहित ट्रफी, प्रमाणपत्र र मेडल पाएको छ भने दोस्रो हुने पालिकाले 55,555 रुपियाँ, ट्रफी, प्रमाणपत्र र मेडल पाएको छ। त्यस्तै महिलातर्फ प्रथम हुने पालिकाले 77,777 रुपियाँ, ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गरेको छ भने दोस्रो हुने पालिकाले 33,333 रुपियाँ सहित ट्रफी, प्रमाणपत्र र मेडल पाएको छ। प्रतियोगितामा सहभागी महिला खेलाडीले महिलाहरू पनि हरेक कुरामा सक्षम भएको भन्दै राज्यले खेलाडीलाई प्रोत्साहन गर्न जरुरी रहेको बताएका छन्। हाम्रो यति हाम्रो प्राइसले मात्र हाम्रो जीवन त चल्दैन, किनभने खेल्ने बेला हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, त्यो प्राइसले मात्रै औषधि गर्न पुग्दैन। यसले चाहिँ हाम्रो सरकारले पनि पहुँच होस्, ताकि प्लेयरले पनि हिउँ खेलेदेखिको उत्साह होस्, ताकि आउने पिरियडले पनि त्यो प्राइस देखेर या प्लेयरलाई जुन सहयोग गर्नुपर्ने छ त्यो सहयोग देखेर पनि खेलौँ खेलौँ जस्तो लाग्ने होस्। प्रतियोगितामा सहभागी खेलाडीहरूले खेलाडी राष्ट्रको गहना भएकोले सरकारले ग्रामीण क्षेत्रबाट नै खेलाडी उत्पादनमा ध्यान दिनुपर्ने बताएका छन्। सरकारले चाहिँ अब खेलाडी स्तरमा भएका चिजहरू, सरकार भनेको हाम्रो स्थानीय तह, स्थानीय तहले पनि खेलाडीहरूलाई जुन अहिले पालिका जितेर गएका खेलाडीहरूलाई उनीहरूलाई राखिरहने, उनीहरूलाई ट्रेनिङ क्लासहरू दिन राख्ने, जस्तो यहीँ खेलिरहेका खेलाडीहरूलाई कुनै स्कुलहरूमा हुन्छ, कुनै ट्रेनिङ सेन्टरहरूमा पठाएर यिनीहरूको जीवन स्तर आय स्तरलाई बढाएर चाहिँ यिनीहरूलाई सेभ गरिरहन सक्छ। पछिल्लो समय युवाहरू रोजगारीका लागि विदेश पलायन भएको अवस्थामा युवाहरूलाई स्वदेशमै जीविकोपार्जन गर्ने माध्यम खेल क्षेत्र हुन सक्ने भन्दै राज्यले खेल क्षेत्रको विकासमा ध्यान दिनुपर्ने राजनैतिक कर्मीको भनाइ छ। आत्मीय भावना एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज समाजमा जुन किसिमका विकृति र विसङ्गति भएका छन् त्यतातिर खेलाडी साथीहरूले ध्यान दिनुभयो भने हाम्रो समाजमा कुलतमा लागेका युवाहरूलाई हामीले राम्रो बाटो देखाउने चाहिँ दिशा निर्देश गर्न सक्नेछौँ भन्ने पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। प्रतियोगितामा बर्दियाका आठै पालिकाका महिला तथा पुरुष गरी 15 टिम सहभागी भएका थिए। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवलपुरमा भएको जीप दुर्घटनामा परिचालक सहित 7 जना यात्रुको मृत्यु, अनियन्त्रित भई सडक छेउको घरमा ठोकिएको प्रत्यक्षदर्शीको भनाइ। कर्णाली प्रदेश सरकारले ठोस योजना बनाउन नसक्दा भूकम्प पीडितहरूको बिचल्ली, एकद्वार प्रणालीबाट राहत वितरण नभएको पीडितको गुनासो। तिहारका लागि आवश्यक फुलमाला तथा सामग्री किन्न बजारमा चहल पहल, आधुनिक झिलिमिली विद्युतीय बत्तीमा आकर्षण, परम्परागत माटोका भाँडा सङ्कटमा। र बर्दियामा जारी पालिका स्तरीय महिला तथा पुरुष फुटबल प्रतियोगिताको उपाधि पुरुषतर्फ बाँसगढी र महिलातर्फ गेरुवालम, दुवैको नतिजा पेनाल्टीबाट छिनोफानो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।